आज यहाँ मान्छेले कुरो थप्ने कुरो च्याउने कुरो मेरो सुन्नुहोस् मलाई भनिदिनुहोस् कुरो अप्ठ्यारो काम गराउने काम गर्ने नआउनु कोही मेरो पर्यटक भनिदिनुहोस् न तपाईँलाई थाहा छ कि छैन त्यो ल गरेर यता हस्तो त निस्क नि त प्रमाणित त भयो नि उहाँले स्वीकारेको छ कि छैन यो 4 करोडमा छ यतिमै हो भने हामी उहाँले स्वीकार्यो भने ठिक छ स्वीकारेन भने म अख्तियारमा जान्छु उहाँले यो कुरा समितिले स्वीकारो स्वीकारेन भने भ्रष्टाचार गरेको स्वीकारो नि उहाँले स्वीकार्छ भने जान्छु स्वीकार्दैन भने म अख्तियारमा जाने म चाहिँ कि स्वीकार्नु पर्यो ल भन्नुहोस् अब मैले आम जनतालाई जस्तो तपाईँले भन्नुभयो भने कुनै कुरो मैले झुटो बोलेको रहेछु भने पवित्र मन्दिरमा विशेष गरेको होइन तपाईँलाई यसरी बुझ्नु होला मान्छे भित्रमा नै गलत हुन्छ मैले भनेको गलत पनि सुन्नु सक्छ मान्छेले तपाईँ भनेको त भन्ने पनि सुन्नु सक्छ तर मैले वास्तविक कुरो के भनेको भने कुमार भाइलाई डाकेर लिएर अब यो बेसी लाङ्लाङ नुन नगरौँ हामीले पनि मिलाएर ल्याउँदैछौँ होइन के छ भने समूहको हितको हुने गरेको काम यो समूहलाई फाइदा हुने काम गर्छौँ भने समूहले पनि यो कुरोलाई बुझिदिनु पर्ने कुरो हुन्छ सबै कुरोलाई खोजेर लग्यो भने त आख्या छ भने निस्किनुहोस् अनि उहाँहरूले पनि पक्रियो यो समितिमा पक्रियो साँचो कुरा चाहिँ के हो भने जस्तै यो तपाईँको यो ढुङ्गा भइन बल्वाको या कुनै किसानी भाउरेट होइन उहाँहरूले त्यसैको बिल भरमै बनाउनु भाउरेट धेरैको तिनको छोडा खोला बङ्गाल साथीले सोध्नु भएको एउटा प्रश्नमा केन्द्रित रहेर छानी समितिको संयोजकजीले चाहिँ अलिकति केही कुरा डिटेलमा भन्छु भन्दै हुनुहुन्छ उहाँले त्यो विवरण प्रस्तुत गरिसकेपछि यहाँहरूलाई के लाग्छ यदि यो समितिको प्रतिवेदन ठिक छ भने ताली पड्काएर पास गरिदिउँ यो हामीले नै बनाएको छानी समिति हो र यसले गरेको रिपोर्टमा उपहार पनि चित्त बुझ्दैन भने अब के गर्ने होला सधैँभरि अलमल लिएर हुँदैन समिति पुनर्गठन गर्नु ठुलो लतालिङ्ग भइसक्यो होइन समिति पुनर्गठनतिर चाहिँ लागौँ चित्त नबुझेको कुरामा सम्बन्धित निकायतिर अगाडि बढ्दैनौँ होला अलिकति म प्रश्न छु ल यसलाई अघि मिडियाको साथीहरू पनि सम्पूर्ण सबैजना आइपुग्नु भएको थिएन हामी पनि यो सामाजिक सञ्जालमा सबै कुरोमा पुग्दाखेरि सबैको कान कान र मन मनमा ठोस र हामीले बोलेको कुरो र हामीले गरेको काम अचैन्दो व्यवहार हो भने हामीलाई पनि त्यहाँ नैतिक यता भौतिक त भन्नु सक्दिनँ म थाम्नै सक्दिनँ होइन तर नैतिक हिसाब किताबले कारवाही होस् हामीलाई भन्न चाहन्छु के हो भने अघि पनि मैले भनेको छु जुन मैले जुन काम गरेको ठाउँमा भिडियो बनाएर हालेको छु त्यो कुरो तपाईँहरू उहाँको स्थानीयवासीहरू तपाईँहरू पारेको मान्छेहरू त्यो ठाउँमा त्यो व्यक्तिहरूले र यो समितिको मान्छेले सत्य काम गरेको हो कि होइन भन्ने कुरो तपाईँहरूले प्रश्न गराउनुपर्छ आज हामीलाई त किनभनेदेखिलाई भर्खर नारेको गोरु जस्तो जोतेर लगाएर त्यहाँ भगी त्यहाँ भएर त्यो वास्तविक कुरो हामीलाई थाहा पनि मेरो कुरो सुन्नु तपाईँले मेरो अर्को कुरो होइन मेरो यो क्वेसन हो कि त्यसै कारण लेख्दाखेरि मैले के भनेको छु समितिको मान्छेहरूलाई
मैले उहाँहरूले इस्टिमेट भन्दा र उहाँहरूको एग्रिमेन्ट भन्दा उहाँबाट जुन इन्जिनियर नापी नक्साको भन्दा बाहिरको काम पनि हामीले गरेको छौँ भन्दा मैले भिडियो बनाएर ठाउँ ठाउँको एरिया एरियाको मैले भिडियो बनाएर हालेको छु सामाजिक सञ्जालभित्रमा. त्यो सामाजिक सञ्जालभित्रमा हालेको यदि गलत समितिले एउटा प्रमाण पुर्याउँछ, समितिले काम गरेको गलत हो, यो हामीले चाहिँ किनभने यही संघ संस्थाबाट अर्थात् गाउँबाट पैसा उठाएको पैसा अर्थात् चाहिँ यो चाहिँ इस्टिमेटभित्रै परेको हो भन्ने कुरो त्यहाँ पारीको मान्छे हामीभन्दा पारीको मान्छेले जान्नुपर्छ भन्नु खोजेको के हो त भने तपाईँहरू हामीभन्दा पहिलादेखि चलाइराखेको पानी र कहाँ कहाँ काम गर्यो भन्ने कुरो तपाईँहरूको नजरभित्रमा रहेको ठाउँ. त्यसो कारणलेखेरि आज यहाँनिर मान्छेले कुरो थप्ने कुरो च्याउने कुरो मेरो सुन्नुहोस् मलाई भनिदिनुहोस् कुरो अप्ठ्यारो काम गराउने काम गर्ने नआउनु होइन मेरो पर्यटक भन्न दिनुहोस् न तपाईँलाई थाहा छ कि छैन त्यो ल गरेर यता ₹16,00,000 मध्येमा ₹8,00,000 ₹15,16,00,000 निस्केको थियो पेरुजू त्यसमा ₹8,00,000 चाहिँ इस्टिमेट बेगरको काम गरेछ समितिले मात्रै भन्न खोजेको होइन तपाईँ भन्नु दिनु न तपाईँ जति जान्नुहुन्छ भने किन क्वेसन 27 गर्नुहुन्छ त मलाई होइन हामीहरूलाई तपाईँले सोधेको होइन मेरो कुरो यसो तपाईँ हाम्रो तपाईँ समितिको मान्छे कारवाही हुँदाखेरि पत्रकार मित्रहरू आउनु भएको छ उहाँ समितिको मान्छे तर समितिको आलुताना गरिरहेको छ कसलाई कारवाही हुन्छ भोलि हामीलाई हुन्छ हामीले छानबिन टोली त हामी यसो गरेर जान्छौँ कि यदि छानबिन टोलीले गरेको कुरो राम्रो छ पास गरिदिनुहोस् यदि छानबिन टोलीले गरेको राम्रो कुरा छैन क्यान्सल गर्नुहोस् 4,00,000 नाफा निकालिएको छानबिन टोमी अस्तिको ढुङ्गाको रेटमा 12 एक ट्रेक्टरमा 3 घनमिटर जान्छ 1 घनमिटर 4,000 बनाएको थियो 3 घनमिटर एक ट्रेक्टरमा गइसकेपछि तपाईँको एक ट्रेक्टर बराबरको 12,000 हुन्छ 12,000 हामी 5,000 हिसाब किताब राखेर हामी 7,000 पैसा हामी सम्ममा जम्मा गरेको किनभने नेपाल सरकारको इस्टिमेटको नियम बमोजिममा चाहिँ 12,000 हो होइन तर व्यवहारिक हिसाब गरेर लोकल रेट दौड रेट चाहिँ तपाईँको 5,000 हो है भनेर हामीले उहाँलाई पक्रेर उहाँले त्यो कुरो स्वीकार्नु भएको त्यो निकाल्नु पनि निकालेर हामीले स्वीकारेको छ र कहाँ पुरानो काम गर जिल्लाले दिएको इस्टिमेट कहाँ हो अनि हामीले चाहिँ नयाँ उहाँले नयाँ गरेर काम गरेर कहाँ हो त्यो अनुमोदन गर्ने समिति नै पो गलत देख्छु म चाहिँ किन देख्छु भने उहाँहरू थाहा छैन भनेपछि गलत भएन यो चाहिँ छानी समिति गलत देख्छु म चाहिँ अनि उहाँहरू जुवारी खेल्नुहुन्छ चौतारी बसेर एक उहाँहरू चौतारी खेल्नुहुन्छ अरू उपभोक्तालाई बोल्नु पर्दैन अरू उपभोक्तालाई जिज्ञास होला नि त कम्ती अब छानबिन समिति सही छ गलत छ भन्ने हामीले टिप्पणी गर्ने हो नि त हामीले टिप्पणी गर्न नदिकन तपाईँहरू पहिले पहिले गर्नुहुन्छ त्यस कारण तपाईँहरू होइन यो म चाहिँ अलिकति थोरै गर्न चाहेँ कि यो हामीले यो सबै हरिसाथ हेर्दाखेरि हामीले देख्ने भनेको टिप्पणी के हो भन्ने मात्रै थाहा भएन क्या अरू सबै आइसक्यो यदि टिप्पणी क्लियर गरिदिनुहोस् अनि त पास गर्न सकिन्छ नि त काम गर्छ त उहाँले गरेको होइन साइफन 100 मात्रै छ 100 मात्रै छ मेन दोषी चाहिँ उहाँ र उहाँलाई देखाउनु भएको त जनताले तपाईँले आम जनताले 5,000 ढुङ्गा पाउनेमा 12,000 लेख्नु भएको रहेछ अहिले छानबिन टोमीले हिजो 3,00,000 घाटा भनेको छ आज 4,00,000 चाहिँ नाफा देखाउँदै यो कुरा स्वीकार्नु भएको नि पर्खे हामीले हामीले पनि बोल्न पाउनु हामीले बोल्ने कुरा छ तर हामीले पनि बोल्न पाउनुपर्छ हामीले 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 यो सिधाइमा काम सम्पन्न गर्नका लागि सम्झौता गरेर आएर काम गर्दै जाने क्रममा सम्पूर्ण सामग्रीहरू यहाँ स्थानीय सामग्रीदेखि लिएर निर्माण सामग्रीहरू सम्पूर्ण खरिद गरेर निर्माण गर्दै आयौँ आउँदाखेरि त्यहाँबाट हामीले प्रत्येकको 5% श्रमदान गर्नुपर्छ
उपभोक्ताले विश्वास गरेका मानिसहरु समितिमा बसेर छानबिन गरिसकेपछि एक किसिमको रिपोर्ट ल्यायो रिपोर्ट आज प्रस्तुत गर्यो रिपोर्ट प्रस्तुत गर्दाखेरि यथार्थ के हो त्यो उसले प्रष्टै तपाई हाम्रो सामु अगाडि ल्याएको छ अब हामी चाहिँ यो किस्ताउँ किस्ता सम्बन्ध चाहिँ यसरी गजाङगुजु गर्दै बस्ने कि एउटा निष्कर्षमा पुग्ने अब हाम्रो आर्थिक प्रतिवेदन पास भयो भएन यो कुरा गर्नुभन्दा ताली पड्काउनु भन्दा अगाडि दुई मिनट समय दिनुहोस् छानबिन समितिको संयोजकज्यूले खर्च भनेर 8,45,365 रुपियाँ पैसा हामीले खर्च यो है भनेर हामीले ल्याएका छौँ यो टिप्पणी चाहिँ के को हो उहाँहरूले कहाँ कहाँ खर्च गर्नुभएको छ भनेर चाहिँ विशेष गरेर हाम्रो चन्द्र भाइले चाहिँ यो कुरा उठाइराख्नु भएको हुनाले र यो सम्पूर्ण यो मासको यो भेलाको पनि एउटा के थियो भन्दा यो 8 लाख रुपियाँ जम्मा 15,79,000 पैसा चाहिँ पेरेजुमा आयो तर यो 8 लाख रुपियाँ पैसा चाहिँ केमा खर्च भयो भन्ने कुरा चाहिँ यो मासको एउटा आवाज उठेको हुनाले यसलाई चाहिँ यो खर्च उहाँहरूले गरेको कुरा चाहिँ हामीले टिकटको रूपमा यहाँ ल्याएका छौँ जसमा सामान ओसार पसार गरेर अटोमा केमा धेरै कुरा चाहिँ ओरपार वा ओसार पसार गर्नुपर्ने हुँदा त्यसमा चाहिँ 8,000 खर्च हुनुभएको छ समस्याल अघि हामीले समस्या अघि सामानमा ल्याएका छौँ त्यसमा उहाँहरूले खरिद गर्नुभएको 11,500 त्यसै गरी लेबल पाइप खरिद गर्नुभएको छ 500 महेन्द्र अटोलाई सामान ओसार पटक गरेर पटक पटक गरेर 2,700 सुत्री खरिद 120 पन्जा खरिद 1,200 दस्तान बिजुलीको बिल तिर्नु भएको छ 300 रुपियाँ अपरेटरलाई खाना नास्ता भण्डारीकोमा भनेर 3,500 ल्याउनु भएको छ अनि हाते खरिद हाते आरी खरिद गर्नुभएको छ 2 थान यस्तै यस्तै तपाईँको अन्य सामान पनि छन् दारी 2 थान किन्नु भएको छ यो ऊ होला के अरे तगारी फोटोकपी गर्नुभएको छ पटक पटक गरेर 350 रेती खरिद गर्नुभएको छ 120 इलाम जाँदा आउँदा यो योजनाको कामलाई दुईजनाले दुई पटक गर्नुभएको छ जम्मा यसमा 6,678 खर्च गर्नुभएको छ प्राविधिक सहित खाना खुवाउनु भएको छ उहाँहरूले 7,500 कामदारलाई चिया नस्ता खुवाउनु भएको छ 2,500 बिजुलीको बिल फेरि तिर्नु भएको छ भण्डारीकोमा 500 अनि डोर बाट 1 नम्बर साइफन ओसारेको 4,000 दाल डाँडाबाट 1 नम्बर सामान ओसार पसार गरेको 4,000 1 नम्बरबाट पेल्टीमारी सामान ओसारेको 4,000 बिजुलीको बिल फेरि तिर्नु भएको छ गजमेरकोमा 300 अनि तगारी किन्नु भएको छ 10 थान 3,000 ठेलागाडी किन्नु भएको छ 9,000 प्लास्टिक 30 मिटर किन्नु भएको छ 3,000 त्रिपाल खरिद गर्नुभएको छ 1,500 ठेला गाडा टायर किन्नु भएको छ ठेलाको लागि 1,000 सञ्चार खर्च 1,800 ब्याज तिरेको 10 लाखको सुरुमा योजनाभन्दा पहिला योजनालाई कार्यान्वयन गर्नको लागि पैसा काटिएको रहेछ जसमा 10 लाख काटिएको रहेछ त्यसलाई 20,000 तिर्नु भएको छ नरजोडाईमा वारपार जोडाई वारपारमा जेसिबी लाउनु भएको छ जम्मा 42,500 साधु कल्पट रिपेयर खर्च कामदार सहित 10,400 साइफनमा पत्ता छेक्ने अघि मैले त्यसमा ल्याएको थिएँ पत्ता छेक्ने जाली ल्याउनु भएको छ 3,100 साइफनको बाहिर मुख ढलाइ गर्नुभएको छ सिलिङ खर्च 6,000 त्यसै गरी यहाँ थुप्रै सामानहरू खरिद गरेका छ थुप्रै ठाउँमा खरिद गरेका छ सुभाष राई र चपेटी मा सामान ओसार पसार गरेको 3,500 भिर कटिङलाई छिनु खरिद गरेको 4 थान 6,000 कालो मबिल खरिद गर्नुभएको छ 40 लिटर 2,000 महेन्द्र अटोलाई को लागि पटक पटक सामान ओसार पसार तेल ल्याउन लानको लागि तेल ल्याउनको लागि गरेर 9,000 तिर्नु भएको छ सञ्चार खर्च 1,420 रुपियाँ खर्च गर्नुभएको छ जर्केन खरिद गर्नुभएको छ 5 थान 1,500 खानेपानीको लागि
खरिद गर्नु भएको छ पटक पटक गरेर 1120 इलाम जाँदा आउँदा फेरि अर्को योजनाको लागि रहेछ यो दुई पटक जानु भएको छ 7200 इन्ची टेप खरिद गर्नु भएको छ 2360 मबिन समस्याले फेरि मर्मत गर्नु भएको छ पछि 2000 मिलबाट काठ खरिद गरेर ल्याउनु भएको छ 6000 अटो भाडा काठ ल्याउँदा 5000 प्लाई खरिद 90 थान 65 वर्ग फिटले 1,87,200 को अघि मैले प्लाई पहिलो योजनामा खर्च गर्नुभएको थियो यो 1,87,200 को खर्च गर्नुभएको छ त्यसै गरी प्राविधिक सहित पटक पटक खाना नास्ता गर्नुभएको छ खुवाउनु भएको छ 16,420 को श्रेष्ठ होटलको स्केबेटरको स्टाफलाई खाना खुवाएको श्रेष्ठ होटलमा दिनुभएको छ 27,670 गणेश होटलको ढलाई टिमले खाएको साझा नास्ता 9,750 बिजुलीको सामान खरिद र मर्मत र बिजुलीको बिल तिरे गरेर 9,250 प्लास्टिक र तिर्पल खरिद गर्नुभएको छ 13,000 चौकीदार दलबहादुर घिमिरेलाई 65 दिनको दिनुभएको छ उहाँहरूले पारिश्रमिक बापत 20,000 चन्द्रराईकोमा बिजुलीको बिल र स्टाफलाई खाना खुवाएको गरेर 600 दिनुभएको छ पेट्रोल खर्च 6 जनाले पेट्रोल खर्च गर्नुभएको छ 12,000 ब्याज तिरेको फेरि हामी अगाडि बढौँ होला यो यो पास गरिदिने हो भने चाहिँ अहिले यहाँ भ्रष्टाचार अनि कोनि के को आरोप लागेको छ हामीलाई तर त्यसमा सत्यता छैन यो पहिला हामीले आधी काम गरेपछि रनिङ बिल भनेर एकपटक दिने पैसा हो फाइनल बिल भनेर अन्तिममा दिने हो अनि धरौटी बापत भनेर राखिन्छ त्यो पैसा 5% कटौती गरेर त्यो पैसा जब चाहिँ निकासा नै भएको छैन त्यो पैसा कसरी समितिलाई भ्रष्टाचार हुन्छ म त्यो यहाँहरूमा अवगत गराउन चाहन्छु हामीले धेरै ठाउँमा काम गर्दै जाँदा गरेका ठाउँ इस्टमेटमा परेका ठाउँ परिगए तर पर्तिरपट्टि त्यस्तै छ पानी सञ्चालनमा अवरोध छ भने त्यो ठाउँलाई पनि समेटेर काम गरेर पानी सञ्चालन गरेका छौँ सम्पूर्ण उपभोक्ताहरूलाई थाहा छ तर कसैले पहिले नै देखाएको छैन भने ऊ मानिसले लान्छना लाउनु स्वाभाविक नै होला हामीले त्यो नहर बनाउँदा त हिजो अस्ति गत यो हाम्रो विवाद उठिकन नहर लडेर गयो कुन चाहिँ महानुभावहरूले गएर त्यो लडेको ठाउँ हेर्नुभयो म एउटा प्रश्न गर्न चाहन्छु र त्यो त्यो लडेको ठाउँ बनाएर 3 दिनभित्र पानी कसले सञ्चालन गरो त्यो पनि प्रस्ताव गर्न चाहन्छु र मान्य उपभोक्ताज्यूहरू हामीले अब यो समिति विघटन हुँदैछ अहिले हामी जाँदैछौँ हाम्रो संस्थामा 4,04,000 कति पैसा निकासा हुन बाँकी रहेको पैसा छ त्यो पैसालाई यहाँ चाहिँ जो समितिले खाएको भनिन्छ तर अहिले पनि त्यो समितिको खातामा नआएसम्म त्यो पैसा समितिमा आउँदैन र त्यस्ता अनर्गल कुराहरू अब उपरान्त प्लिज नगरिदिउँ कसैलाई पनि हामी अब तपाईँ जति मान्छेले यस्तो बुझिदिनु भयो भने अघि प्रतिवेदनमा जे जे आयो त्यही तपाईँले जे जे त्यहाँ अब अहिले लेखेर गएको उसले अब त्यो अभिभावकको प्रभाव पार्नु अब राम्रो आएको एउटा कुरा हो त्यति हो तर जे जे भएको पनि अघि आएकै मात्रै हो उपभोक्ता बोल्न नसकेर
يو